Brought to you by Dabur Red Toothpaste. Problems like Raksa, Koso Tada. ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा ब्रेकमा जानु अघि कुरा गरे मैले उद्यमी किन महत्त्वपूर्ण छ स्पेशली युवाहरू उद्यमशील हुनु भनेको नेपालमा हामीले चाहेको कति धेरै चाहिँ हामीले चाहिँ नेपालको अर्थलाई राम्रो बनाउनको लागि धेरै जनाको युवाहरूको चाहिँ भूमिका निकै बलियो हुनुपर्छ भन्ने कुरा गर्छौं तर स्टार्टअप्सको कुरा गरिराख्दाखेरि चाहिँ हामीले एक तरिकाको बुझाइ मात्रै हुन्छ बिजनेसेसको तर समयभन्दा अघि नै सस्टेनेबिलिटीमा काम गर्ने दिगोपनमा काम गर्ने र सँगसँगै फ्यासनलाई कसरी कन्सियस बनाउनु पर्छ हामीले लगाइरहेको पहिरन कसरी कन्सियस हुनुपर्छ हामीले लगाइरहेको कुराहरू चाहिँ कतिसम्म अपसाइकल गर्छौं रिसाइकल गर्छौं भन्ने कुरा हामी कति आम तरिकाले घरमा कतिचोटि त्यसको बारेमा चर्चा गर्छौं तर फेरि हामी त्यही नेपाली घरहरू पनि हो जहाँ एउटा लुगालाई केही न केहीसम्म चाहिँ घरको पुस्नेसम्म पनि युटिलाइज गर्छौं त्यो भनेको कति सजिलो तरिकाले चाहिँ हामीले यसलाई रिसाइकल भनेर बुझ्छौं तर हाम्रो पहिरनलाई पनि त हामीले त्यसरी नै अगाडि लिएर जान सक्यौं सस्टेनेबिलिटीको कुरा र युवाहरूले यसमा बनाइरहेको इन्डस्ट्री कस्तो छ यसमा के जस्तो टेवा छ र यसमा कस्तो च्यालेन्जेस छ कस्तो अपर्च्युनिटिज छ भन्ने कुरा गर्नको लागि आज हामीसँग एकदमै नै राम्रो स्टार्टअप सुरु गरेर अपसाइकलमा नाम बनाइरहेको दुईटा एकदमै राम्रो अर्गनाइजेसनका फाउन्डर्स वुमेन फाउन्डर्सहरू हुनुहुन्छ आज हामीसँग उहाँलाई कार्यक्रम गुड मर्निङ नेपालमा स्वागत गरौँ पहिलो अतिथि हाम्रो हुन्छ अर्स्या गिरी उहाँ फाउन्डर अफ मस्याङदी हुनुहुन्छ भने त्यसै गरेर हाम्रो अर्को फाउन्डर हुनुहुन्छ नसाना बज्राचार्य फाउन्डर अफ रिकृति जो दुवैजना चाहिँ सस्टेनेबल फ्यासनमा काम गर्दै हुनुहुन्छ कार्यक्रम गुड मर्निङ नेपालमा उहाँलाई स्वागत गरौँ गुड मर्निङ आज बिहान यु हेभ गिभन अस टाइम थ्याङ्क यू सो मच अर्ली मर्निङमा आउनु भएको छ एन्ड आई रियली लभ तपाईँहरूको मलाई त लुगाले नै एकदमै अट्र्याक्ट गरिसकेको छ सो आई थिङ्क रिकृतिबाटै सुरु गरेँ वाट इज रिकृति एन्ड वाट यु आर वेयरिङ नसना सो हाई म चाहिँ नसना बज्राचार्य म रिकृतिको फाउन्डर सो रिकृति चाहिँ एउटा अपसाइक्लिङ ब्रान्ड हो सस्टेनेबल फ्यासन ब्रान्ड हो हामीले चाहिँ डेनिम वेस्टलाई रिसाइकल गरेर चाहिँ ब्याग्स र आउटफिटहरू बनाउँछौँ सो हामीले चाहिँ गार्मेन्ट फ्याक्ट्रीबाट प्रडक्सन भइसकेपछि जति पनि एन्ड पिसेस निस्किन्छ त्यसलाई रिसाइकल गरेर र कस्टमर्सहरूले युज गरिसकेपछि पुरानो जिन्सलाई रिसाइकल गरेर चाहिँ ब्याग्स र आउटफिटहरू बनाउँछ सबैले लगाइरहेको नि पुरानो जिन्सलाई नै एकदम अपसाइकल गरेर बनाएर लगाइरहनु भएको इट्स एक्चुअली मिक्स्ड अप लाइक मेरो यता ज्याकेटको फ्रन्ट प्यानलहरू चाहिँ एक्चुअली पुरानो जिन्सबाट हो भने यिनीहरू चाहिँ लाइक फ्याक्ट्री वेस्ट जिन्सबाट हो सो कसले सोचेको थियो हामीले फालिरहेको वेस्टको जिन्स यस्तो बन्न सक्छ भनेर इट्स सो ब्युटिफुल नसानाजी र अर्स्याजी तपाईँको अलिकति मस्याङदीको बारेमा भन्नु न यो के हो र तपाईँले लगाइरहेको पहिरन पनि के मस्याङदीकै हो हजुर हजुर दुईटै मर्स्याङदीकै हो सो मर्स्याङदी इज अगेन अ सस्टेनेबल लेबल हामीले चाहिँ लुगाहरू जिरो वेस्ट प्रकारले बनाउँछ भनेपछि प्री कन्ज्युमर वेस्टमा फोकस गर्छौँ रादर देन पोस्ट कन्ज्युमर वेस्ट लुगाहरू बनिसकिसकेपछि we don't look at the clothes after it's made we look at the clothes when it's being manufactured so the waste that is in the manufacturing process we try to upcycle that waste so they waste butter हामीले यो स्कर्ट बनाएको हो and apart from that we also make the clothes to be detachable reversible multifunctional so you get to wear it for a long period of time wow on your jacket ko your fur is detachable so you can wear it with the fur and also without the fur wow that's really cool यो म जस्तो मान्छेको लागि पर्फेक्ट हो किनकि एउटै आउटफिटलाई चाहिँ मल्टिपर्पज तरिकाले कसरी बनाउन सकिन्छ भनेर सोचिराख्दा अट्याच पनि गर्न मिल्ने डिट्याच पनि गर्न मिल्ने भने कति लाइफ सजिलो हुन्छ होला म जस्तो मान्छेहरूको लागि पनि सो दुवैजना एउटा एकदम अपसाइक्लिङ ब्रान्डको कुरा गर्छौँ सस्टेनेबल ब्रान्डको कुरा गरेर चाहिँ एकदम निश छ यसको मार्केट एकदम सानो पनि रहेको छ दुवैजनाको यो सुरुवात गरिराख्दाखेरि पहिला त मान्छेलाई यो के हो यस्तो पनि हुन्छ भन्ने कन्सेप्टबाटै सुरु गर्नुपर्ने हुन्छ होला सो यो रिकृतिको यात्रा चाहिँ कसरी सुरु भएको थियो नसनाजी सो रिकृतिको यात्रा चाहिँ खासमा आई वाज भेरी इन्ट्रेस्टेड इन सस्टेनेबिलिटी एज अ स्टुडेन्ट कि होइन सो म चाहिँ मेरी नेपाल प्रडक्टहरू एकदमै युज गर्न मन लाग्थ्यो मलाई अनि पछि सस्टेनेबल फ्यासनको लुगाहरू होइन लाइक कुराहरूमा चाहिँ एकदमै इन्ट्रेस्टेड लाग्थ्यो कि आई युज टु रिसर्च द्याट अ लट अनि त्यसपछि एउटा कलेज प्रोजेक्टमा चाहिँ आई ह्याड टु पिच एन आइडिया अनि पछि आई पिच द आइडिया अबाउट फ्याब्रिक रिसाइक्लिङ के अनि रिसर्च गर्दै जाँदाखेरि लाइक आई रियली लभ द आइडिया लाइक नर्मल फ्रेस फ्याब्रिकबाट जे बनाउन मिल्छ त्यो त रिसाइकल गरेर पनि बनाउन मिल्दो रहेछ नि त भनेर केम टु नो एन्ड देन आई स्टार्टेड टु रिसर्च अ लट अन इट अनि तपाईँले भन्नुभएको जस्तो डेफिनेटली कन्सेप्ट एकदमै नयाँ थियो होइन हामीले चाहिँ स्टार्टिङ पहिला आउटफिटबाटै गरेको थियौँ तर स्टार्टिङ आउटफिटबाट गर्दाखेरि चाहिँ सिन्स नेपालमा त्यसको मार्केटै इन्ट्रोड्युस भएको थिएन द आइडिया ह्याड मेजरेबली फिल्ड कि त्यसपछि चाहिँ वी ह्याड स्विच टु ब्याग्स अनि अहिले 3 इयर्स भइसकेपछि चाहिँ सिन्स मार्केट चाहिँ अलिकति मोर अवेर छ र हामी एज अ ब्रान्ड पनि मोर स्टेबल भइसकेको छौँ त्यसले गर्दाखेरि चाहिँ वी आर अगेन भेन्चरिङ इन टु द आउटफिट विच आइम लाइक वेयरिङ राइट नाउ अनि मस्याङदीको चाहिँ कथा
अवस्था के छ किन सुरुवात कसरी सुरुवात भयो यसको कहाँबाट चाहिँ जन्मियो अर्सियाजी यो चाहिँ सो मैले चाहिँ पहिले आफ स्टडिड फ्यासन डिजाइनिङ नै अनि त्यहाँ चाहिँ के हुन्छ भने आइभ लर्न्ड टेलरिङ भनेपछि लुगा कसरी सिलाउने कटिङ कसरी गर्ने त्यो सबै मैले पढेकै छ होइन सो वाट आई नोटिस्ड इज लाइक हाम्रो डिजाइन हब चाहिँ मोस्टली foreign countries, Western countries like say Paris, Milan, London, New York हरूमा हुन्छ where that's where the designing is made and त्यसपछि manufacturing चाहिँ mass production countries that support mass production त्यहाँ चाहिँ हुन्छ so the gap between design and manufacturing मा त्यसको बिचमा is the pre-consumer waste which we don't get to really see so त्यसमा चाहिँ मेरो focus त्यसमा छ अनि to basically reduce the amount of waste that is generated in the manufacturing process how to do that, how to incorporate that and how to have a brand जता डिजाइनिङ पनि हुनसक्छ म्यानुफ्याक्चरिङ पनि हुनसक्छ इन हाउस नै सो त्यसमा कसरी जाने भनेपछि लाइक से आई एम अवेयर द्याट मेरो डिजाइनले यतिको वेस्ट बनाइरहेछ सो त्यसलाई कसरी रिड्युस गर्ने भनेर आई ट्राई टु मेक चेन्जेस इन द डिजाइन इटसेल्फ टु रिड्युस द वेस्ट सो देन we have a more holistic approach when it comes to designing. Wow. मलाई जसमा लाग्छ अर्सियाजी तपाईँ बाहिर पढेर नै नेपाल आउनु भएको के गर्छु भनेर यो कस्तो भइरहेको छ बाहिर पढेर घर यहाँ आउँदाखेरि फ्यामिलीले मान्नु भयो कि विदेश पढाएको छु हाम्रोमा चाहिँ के हुन्छ नि नेपाली घरमा चाहिँ विदेश गएपछि विदेशमै सेटल हुने हो सबै विदेशमै गर्ने हो कहाँ नेपाल आउने कुरामा चाहिँ वेलकमिङ छैन सो बाहिर सबै एकदम राम्रो अपर्च्युनिटिज हुँदा काम गरिराख्दा फेरि नेपालमा आएर एउटा लेभल सुरुवात गर्दाखेरि चाहिँ यो कस्तो थियो फ्यामिलीको रियाक्सन के थियो वरिपरि कस्तो रियाक्सन रहेको थियो सबैजनाको मेरो family they wanted me to come back उहाँलाई त एकदमै चाहेको थियो म फिर्ता आउँ अनि घरमा नै बसेर सबैजना सँगै बसेर काम गर्ने जस्तो त्यो माहौल क्रिएट गर्ने they wanted to do that हैन but मलाई चाहिँ I feel like when I was working बाहिर त्यति बेला it was everyone is from the creative field and everyone is designing so similar concepts similar aesthetics ले गर्दा designing is much more easier whereas नेपालमा आएर सुरु गर्दाखेरि I feel like family support and everything is there तर when it comes to design and you get stuck in ideas यो कसरी बनाउने and then also like ideas get repetitive and stuff so त्यसमा चाहिँ challenging भएको छ but then again I have a very supporting team my tailors master ji so खुसी हुनुहुन्छ नेपालमा आएर absolutely very so यो एक्सपिरियन्स नसाना जीलाई कस्तो छ अब पक्कै पनि यस्तो राम्रो लेभल देख्दा तपाईको प्रोडक्ट कहाँ पुग्छ पनि होला आफै पनि अब बाहिर जानु पर्ला कि प्रोडक्टहरुलाई लिएर भनेर छ कि कस्तो छ कस्तो उत्साहले चाहिँ नेपालमा यो गरिराख्दाखेरि चाहिँ कति एक्साइटेड हुनुहुन्छ तपाई नेपालमै पढ्नु भएको छ सो कस्तो छ एजुकेसनले सपोर्ट गरेछ तपाईको कार्यलाई सो खासमा when I started the brand हैन मेरो फोकस नै नेपाली कन्ज्युमर्स थियो किनकि कस्तो भन्दाखेरि we talk a lot about sustainability right तर sustainability practice नगरिकन त people are not going to be aware about it नि त सो लाइक जब मैले ब्रान्ड सुरु गरेँ तब मेरो मेन कोर फोकस नै नेपाली कस्टमरहरूले युज गर्नुपर्छ भनेर थियो कि आई नो सस्टेनेबल फ्यासनको मार्केट एकदमै निश भनेर हामी बुझ्छौँ हैन तर जबसम्म निश ब्रेक हुँदैन तबसम्म इट वोन्ट बी नर्मलाइज्ड राइट सो त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ स्टार्टिङमा चाहिँ हैन नेपाली कस्टमरलाई नै फोकस गर्नुपर्छ भनेर नै गरेको थिएँ र आइम रियली ह्याप्पी टु से कि 95% अफ द कस्टमर्स त हाम्रो नेपालीहरू नै हो कि हैन एज ग्रुप पनि लाइक 20 देखि 40 इयर्ससम्म के हो सो लाइक हाम्रो तपाईहरुको एज ग्रुपको नै हो कि हाम्रो कस्टमरहरू अनि टकिङ अबाउट बाहिरको चाहिँ यस अफ कोर्स लाइक टुरिस्ट मार्केटहरुमा चाहिँ हामीले राखेको चाहिँ छौं अनि पछि हामीले जापान र क्यानाडामा पनि एक्सपोर्ट चाहिँ गरेको छौं बट कोर फोकस हैज अलवेज बीन नेपाल बिकज आई रियली वान्टेड टु नर्मलाइज अपसाइक्लिङ सस्टेनेबल फ्यासन अनि पछि अपसाइकल फ्यासन इन नेपाल सो दैट जति नर्मलाइज भयो त्यति नै सस्टेनेबिलिटीमा मान्छेहरू विल अन्डरस्ट्यान्ड इट अनि पछि विल स्टार्ट टु प्र्याक्टिस इट पनि वाउ अपसाइक्लिङ फ्यासन के तपाईहरुले चर्चा गर्दा त अलिकति हामी ग्लोबल वर्ल्डको पनि कुरा गरौँ हैन ग्लोबली अपसाइक्लिङ सस्टेनेबिलिटीको यस्तो पहिरनहरु लगाउनु पर्छ भन्ने कुरा चाहिँ कस्तो नेपाल जस्तै नै छ कि त्यो त्यसको कति ठुलो मार्केट छ त बाहिर यस्तो आफ्नो अहिलेसम्म स्टडी गर्दाखेरि नशनाजी सो मैले स्टडी गर्दाखेरि चाहिँ ग्लोबली चाहिँ अपसाइक्लिङको चाहिँ लाइक अलिकति लिमिटेडै छ भन्छु म हैन वर्ल्डमा पनि लिमिटेड छ लाइक इट्स इदर extremely premium or like it's very much like limited to India and South Asian countries जस्तो मात्र लाग्छ कि मलाई where it's a bit more normalized हुन्छ नि apart from that it's more of a premium market अनि sustainable fashion को केसमा चाहिँ thrifting is globally very popular अनि really happy के नेपालमा पनि एकदमै popular छ thrifting and upcycle fashion मा चाहिँ in European markets and American markets it's mostly premium where it's a niche market भन्छु म हैन अनि पछि अब South Asian countries हरुमा चाहिँ it's getting
getting normalized. Wow. So तपाईँ दुवैजना women foundersहरू पनि हुनुहुन्छ नेपालमा women founders already working in something to यति niche छ हैन सो त्यसको क्रेडिबिलिटीलाई आफूलाई प्रुभ गरिराख्नको लागि चाहिँ women entrepreneurs को यात्रा चाहिँ कस्तो रहेको छ जस्तो लाग्छ अर्ष्याजी तपाईको कस्तो थियो यो यात्रा I feel like also not only as a woman entrepreneur, also because like we're young. Yes. So in that aspect also like say having to, again like I said earlier, मेरो fashion background it's also tailoring or sabai thayeko tha cha haina. So in that of course my tailors are experienced, they're set in their ways. So त्यसमा चाहिँ when I try to introduce something new, something different, finishing techniques, how to make things more finer, more refined. So त्यसमा चाहिँ अलिकति resistance थियो सुरुमा, but now I feel resistance to take order. Yeah. Yes, okay. To take order and also like होइन यो त हुनु सक्दैन यो त मिल्दैन यो गर्नु मिल्दैन त्यस्तो खाले के so I have to like sit and show them होइन यो यसरी गर्ने यसरी सिलाइ गर्ने यसरी फोल्ड गर्ने त्यसपछि यसरी गर्ने so I have to explain all of that तर सिकाइसकेपछि they well receive it and त्यो पनि ए हो र यस्तो पनि हुन्छ and then they want to know more they like seeing videos हरू हैन अरु ठुलो brands हरुले कसरी गरेको छ so in that aspect धेरै like nice and everybody wants to learn and grow. तपाईले भने जस्तो आफैले नै हामी सबैले रिलेट गर्छौं होला आई थिंक women founders हरुले पनि women founders हरु काम गरिराख्दाखेरि बिजनेस गर्दा टेर्दैन मान्छेहरुले कुरा सुन्दैन भन्ने एउटा एकदमै यो एभ्रीडे च्यालेन्ज पनि हो सो तपाईको नि त्यस्तै कस्तो रहेको छ नसाना जी उहाँसँग कति रिलेट गर्न सक्नुहुन्छ I could like 100% relate with you Arsya ji है because हामीले रिकृति पहिला सुरु गर्दाखेरि हामीले सिन्स म चाहिँ फेरि फ्यासन ब्याकग्राउन्डबाट होइन है म चाहिँ मार्केटिङ ब्याकग्राउन्ड र सस्टेनेबिलिटी नै पढेको हो मैले चाहिँ हैन सो त्यसले गर्दाखेरि आई एक्चुअली ह्याड नो बेसिक नलेज कि के गर्ने हो कटिङ कसरी गर्ने प्याटर्न के गर्ने हो फिनिशिङ कस्तो हुनुपर्छ आई हेभ नो आइडिया हैन अनि पछि जब आफूलाई गर्न आउँदैन देन प्रोटोटाइप बनाउनमै लाइक मान्छे खोज्नै कति गाह्रो भयो के मलाई हैन मान्छे खोज्नै गाह्रो भयो अनि पछि बल्ल बल्ल लाइक आफ्टर लाइक हुन्छ नि कन्भिन्सिङ अ लट अफ पिपल हुन्छ नि आई फाइनली फाउन्ड अ प्लेस जहाँ चाहिँ म्यानुफ्याक्चरिङ गर्न मान्नु भयो हैन बट अगेन like you have quality concern you have like हुन्छ नि मार्केटलाई स्टडी त आफूलाई गर्न आउँछ नि त सामान बनाउन नआए पनि मार्केट स्टडी गरेपछि क्वालिटी भएन क्वालिटी अझै फिनिशिङ गरौँ भन्दाखेरि पनि देयर शुड बी अ लट अफ ह्यासल के हामीले इन हाउस सुरु गरेको नै आफ्टर 1 year अफ स्टार्टिङ रिक्रिटी हो के बिकज 1 year त मलाई के गर्ने कसो गर्ने सिक्नमै गयो के जब इन हाउस फाइनली सुरु गर्यो विथ अलिकति नलेज अबाउट लाइक स्टिचिङ कस्तो हुने रहेछ वाट एक्ज्याक्टली इज लाइक फेसन इन्डस्ट्री भनेर त्यसपछि बल्ल यसपछि के अरे भन्दा ओके अपसाइक्लिङलाई मान्छेहरूले नयाँ नै ठान्छन् किनकि बनाउन गाह्रो छ भनेर इट्स रेजिस्टेन्ट नै हुन्छन् जबसम्म हामीले आफै प्रोसेस फिगर आउट गर्दैन तब हामीले इम्प्लोइलाई डेलिगेट पनि गर्न सक्दैन हैन जो पनि लाइक मास्टरजीहरू आउनुहुन्छ अथवा टेलर्सहरू आउनुहुन्छ इफ उहाँलाई अपसाइक्लिङमा नर्मलाइज गरेर उहाँलाई बानी बसाउनु छ भने पहिला सुरु आफूले प्रोसेस फिगर आउट गर्नुपर्छ आफूले नै पुश गर्नुपर्ने छ या एक्ज्याक्टली अनि पछि सिन्स अपसाइक्लिङको अब नयाँ हो जस्तै अब जिन्स अब पुरानो कपडाबाट गर्दाखेरि त आर्ष्याजी वाइज अल्सो नो यो त ठुलो कपडा हुँदैन टुक्रा टुक्रा कपडा हुन्छ युनिफर्मिटी हुँदैन हैन त्यसलाई कसरी प्रोसेसमा ल्याउने भनेर लाइक 1 year त इन हाउस गर्न आर्टमै गयो भने अर्को इयर त प्रोसेस फिगर आउट गर्नमै गयो के हैन अनि अब थर्ड या फोर्थ इयरमा चाहिँ प्रोसेसहरू फिगर आउट भएपछि चाहिँ वी आर एक्चुअली एबल टु लाइक हुन्छ नि पहिला दुईजना इन हाउसबाट गरिरहेको थियो भने अब चाहिँ प्रोसेस फिगर आउट भएपछि चाहिँ मजाले अब आउटसोर्स पनि गर्न सक्यो कि त्यहाँ आउटसोर्स गर्दाखेरि चाहिँ इट वाजन्ट ह्यासल बिकज वी आर अलरेडी फिगर आउट अ प्रोसेस अनि त्यसपछि चाहिँ क्रेडिबिलिटी बिल्ड गर्न नै 2 वर्ष लाग्यो कि अनि स्केल गर्न बल्ल कति लेयर्समा काम गर्नुपर्ने छ भन्ने कुरा पनि हजुर यस अर्ष्याजी I'd also like to add to that हैन जस्तो हजुरले भन्नुभयो कि फिनिशिङहरु कसरी गर्ने and everythingमा त्यसमा there's another aspect where you know we upcycle गर्दाखेरि what we do is टुक्राहरुलाई जोइन गरेर we try to make fabric out of it or we try to make a design out of it हैन so यसमा चाहिँ while we're doing the process त्यहाँ डाउट आउँछ के म हजुरलाई भनिदिन्छु यो मिल्दैन यो राम्रो देख्दैन यो बिग्दैन so it's automatic like when you're in the production process when the designing process it's a creative process it's a very fragile thing you don't want to be doubted during that process and they're looking out for you thinking that होइन तपाई जे बनाइरा हुन्छ त्यो बिग्दैन यति टुक्रा टुक्रा घिचिघिचि गरेर जोइन गरेर कसले किन्छ र सो त्यसमा चाहिँ धेरै नै डाउट हुन्छ and then eventually सबै कुरा बनाइसकेपछि when you wear it they're like ए राम्रो देखिराछ so that's one thing that's the process आफ्नो प्रोडक्ट फाइनल नबनाएसम्म कसैले पनि के बनायो होला के होला भन्ने चाहिँ आम घरमा नि त्यही हुन्छ टुक्रा टुक्रा सामान देखेर अब यस्तो बनाइराख्नु भएको छ यो देख्दाखेरि हामीलाई अचम्म लागिरा छ कि यस्तो बन्छ भनेर यो टुक्रा टुक्रा के सामान पनि मैले टेबलमा देखिरहेको छु तपाईको अगाडि जस्तै अर्ष्याजी तपाईको अगाडि पनि टुक्रा टुक्रा बनाएको सामान अलिकति प्रोसेस के हो के राख्नु भएको छ अलिकति देखाइदिनु न हाम्रो दर्शकलाई पनि के हो भनेर So यो चाहिँ basically like I said हामी zero waste गर्छ so apart from design process मा कसरी त्यसलाई incorporate गर्छ भनेपछि
एउटा पिस अफ फ्याब्रिक जस्तो हामी साडी लगाउँछ नि सो द होल पिस अफ फ्याब्रिक कसरी युज गर्ने सो त्यसरी नै हामीले यो चाहिँ बनाएको छ zero waste हजुर एब्सोल्युटली zero waste no waste was generated while making this it's a top that you can wear यसरी हैन अनि यता साइडमा चाहिँ स्ट्रिङ्सहरु पनि छ where you can like tighten it to give a more ruched effect and I'll send you a picture of how it looks. Lovely. And तपाईले लगाइरहनु भएको यो लामो भर्जन को shorter version हो यो चाहिँ हजुर यो चाहिँ shorter version हो. This was upcycled from one of the dresses that we had made हैन. Again सबै टुक्रा all the off cuts हरु हामीले बोलाउँछ यसलाई. यो सबै टुक्राबाट बनेको. Yes, so सबै टुक्राहरुलाई यसरी join गरेर and then eventually dummy मा mannequin मा drape गरेर design बनाएको. It's an off shoulder piece यहाँबाट चाहिँ आर्म आउँछ and it's like completely off shoulder. Oh wow, टुक्राबाट यस्तो पनि चीज बन्न सक्छ. हामीलाई चाहिँ टुक्राबाट के नै बन्छ जस्तो सोचिरहेछौ. तपाईको नि टुक्राबाट बनेको यो टोपी कति रमाइलो छ. यो के हो अलिकति भन्दिनु न नसना जी. सो यो चाहिँ बकेट ह्याट हो हैन. यो चाहिँ बकेट ह्याट हो. सो यो चाहिँ हामीले हाम्रो लाइक यस्तो लुगाहरु बनाइसकेपछि जति पनि एक्स्ट्रा कपडाहरु निस्किन्छ त्योबाट चाहिँ अझै पनि रियुज रिसाइकल गरौँ भनेर चाहिँ बनाएको. निक्लेको कपडाबाट पनि अझै पनि टुक्राबाट तपाईहरु यस्तो बनाउनु. या एक्ज्याक्टली मैले खासमा आज ल्याएको प्रोडक्टहरु चाहिँ लाइक हामीले सामान बनाएपछि पनि अझै हाम्रो वेस्ट निस्केको. सो इट्स लाइक डबल रिसाइकल भनौँ न हैन. एन्ड दिस इज अल्सो रिभर्सिबल. सो भित्र चाहिँ प्योर कटन छ. सो इट्स लाइक हामीले रिभर्सिबल नि या जुन साइडबाट लाउँदा पनि हुन्छ हैन. सो हामीले चाहिँ सकेसम्म ब्याग रे के हाम्रो प्रोडक्टहरुलाई चाहिँ सकेसम्म मल्टिपर्पज बनाउन खोज्छौँ हैन. हाम्रो ब्यागहरु पनि मैले त अब ठुलो ब्याग त ल्याएको छैन. ब्यागहरु पनि टन्नै पकेटहरु हुन्छ. अनि आउटफिट बनाएको पनि रिभर्सिबल बनाएको छौँ. अनि अर्को भनेको यो जुन चाहिँ वालेट बनाएको छ हामीले. सो यो वालेट पनि लाइक हाम्रो पनि वेस्टबाट बनाएको हो कि. हामीले अब ठुलो फ्याक्ट्री वेस्टबाट ठुलो ब्यागहरु बनाउँछौँ भने त्यो ब्याग बनाइसकेपछि पनि अझै वेस्ट आउँछ नि त. सो त्यो वेस्ट चाहिँ कसैले सकेसम्म मिनिमाइज गर्ने त भनेर चाहिँ के प्रडक्ट निस्किन्छ अझै टुक्रा निस्किन्छ भने वी कुड जस्ट युज लाइक इति प्यानल फर अ वालेट. वेस्टबाट नै कम्प्लिटली वालेट वेस्टबाट पनि निस्केको वेस्टबाट पनि प्रडक्ट निस्किन्छ भनेपछि कति कुल कन्सेप्ट हो यो अपसाइक्लिङ भने जस्तो लाग्छ कि हामीले सुन्दाखेरि चाहिँ कस्तो अप्ठ्यारो वर्डहरु होला. कस्तो सिम्पल तरिकाले अपसाइक्लिङलाई बुझ्न टुक्रा बनेर बनेको एउटा नयाँ आकारमा आएको क्रिएटिभिटी नै हो. यस्तो क्रिएटिभ र त्यो वर्ल्डमा तपाईहरु हुनुहुन्छ जहाँ यसरी काम पनि गरिरहनु भएको छ. सो स्टार्टअप्समा जहिले पनि आउने प्रश्न पनि के हो भन्दाखेरि सबसे ठुलो हरेक युवाले च्यालेन्ज पाउने भनेको चाहिँ क्यापिटल हो. फन्डिङको कुरा आउँछ, इन्भेस्टमेन्टको कुरा पनि आउँछ. पछि सुरुवात गर्न त एउटा भयो, त्यसपछि तपाईले स्केल गर्नु पर्यो, त्यसको लागि इन्भेस्टमेन्ट चाहिन्छ, फन्ड चाहिन्छ. सो यो क्यापिटल स्पेशली वुमेन लेड सस्टेनेबल बिजनेसमा चाहिँ कति सजिलो कति गाह्रो कस्तो अपर्च्युनिटिज के छ यस्तो इन्भाइरोमेन्ट चाहिँ नशना जी? सो खासमा हामीले हाम्रो स्टार्टिङ 3 इयर्स त हाम्रो बुटस्ट्र्यापिङ नै गरेको. लाइक हुन्छ नि आई स्टार्टेड फ्रम माई सेभिङ्स. अनि सेभिङ्सबाट नै बिजनेस जति भयो वी जस्ट सर्कुलेटेड द मनी भनौँ न हैन. अनि पछि बुटस्ट्र्यापिङमा त गर्दाखेरि देयर रियली इज लिमिट टु ग्रो के. यु डु नट ह्याभ लाइक इनफ बजेट टु लाइक एक्सपेरिमेन्ट हैन. लाइक यु वान्ट टु ट्राई फेल एन्ड लर्न बट त्यो डर लाग्छ बिकज यु विल रन आउट अफ मनी राइट. सो अघि नै भने लाइक प्रोसेस फिगर आउट गर्ने 2 वर्ष लाग्यो हैन. सो त्यो 2 वर्षसम्म त कतै लाइक हुन्छ लोनको लागि अप्लाई गर्नको लागि इन्भेस्टमेन्टको लागि अप्लाई गर्नलाई आफूलाई पनि कन्फिडेन्स थिएन भनौँ न. बट आफ्टर 2 इयर्स चाहिँ सिन्स आफ्टर वी फिगर आउट द प्रोसेस एन्ड वी ह्याड प्रुभ द बिजनेस कि दिस बिजनेस इज स्केलेबल है. वी क्यान प्रड्युस अ लट लाइक अपसाइक्लिङबाट पनि वी क्यान प्रड्युस अ लट अफ थिङ्स. मार्केट हेज अलरेडी एक्सेप्टेड इट भनेर मार्केटमा आफूलाई प्रुफ गरिसकेपछि वी वर एबल टु प्रुफ इट टु द इन्भेस्टर्स एन्ड प्रुभ इट टु द पिपल वेयर वी गो फर एक्सेसिङ द फाइनेन्स हैन. सो only during at the end of our 3rd year we were able to get like government loan from IEDI. So सहुलियत पूर्णवाला लोन थियो. सो त्यहाँ चाहिँ आफ्टर 3 years of our operation once we were stabilized and once we were able to prove that our business is actually scalable, it's actually doing well, people are actually buying it. So त्यो प्रुफ एउटा भइसकेपछि बल्ल we were able to access the capital भनौँ न. and now चाहिँ we are able to like do a lot more things that there is in my just head only. सुरुवातमा मात्रै हैन कि सुरुवात पछि पनि धेरै सपोर्ट चाहिने रहेछ. तपाईको कस्तो रहेको छ क्यापिटल जम्मा गर्नलाई? तपाई सोलो फाउन्डर पनि हुनुहुन्छ. सो यसको बिजनेसको लागि चाहिँ इन्भेस्टमेन्ट यो तपाईको कति च्यालेन्जिङ कति सजिलो के थियो अर्शिया जी तपाईलाई चाहिँ? I was lucky enough. I had funding and everything from my family. So one, let's say, again, they helped me bootstrapping the whole business and everything together. But scalability, like you said, garu nahi huncha because again, it's a sustainable brand and designs designs and execution plus quality, make, finish to sabai you need more funding and like you said,
it's very difficult to like experiment with limited funds, right? The funds limited one, like you're not able to go completely wild with your experimentations. Also, you're scared to make mistakes. You're mostly thinking about sellability rather than design. So I feel like government support, made in Nepal, government support भयो भने that would be good. म यही आउन लाग्थ्यो अर्षियाजीले राम्रो कुरा पनि निकाल्नु भयो गभर्नमेन्ट सपोर्ट सस्टेनेबल बिजनेसेस आफैमा यति नयाँ छ मार्केटले बुझ्दै छ कि यो के हो भनेर त्यसमा गभर्नमेन्ट पोलिसिजहरुकै कुरा गर्ने हो भने स्टार्टअपको चाहिँ कल्चरको कुरा गरिन्छ स्टार्टअपको लागि लोन भनिन्छ तर स्टार्टअपमा नि सस्टेनेबल बिजनेसको लागि फ्यासनको लागि चाहिँ कस्तो सम्म चाहिँ अवेयरनेस छ जस्तो लाग्छ गभर्नमेन्टले यसलाई चाहिँ लिएर जानुपर्छ भन्ने देख्नु भएको छ कि यसमा एकदमै कमै चर्चा हुन्छ जस्तो लाग्छ नसनाजी अहिले भेरी अनेस्ट चर्चा हुँदैन हुँदैन बिकज सस्टेनेबिलिटी एउटा त दिगो विकास भनेर धेरै वर्ड युज गरेर हुन्छन् त्यो वर्ड युज भइरहेको छ हैन तर फ्यासन त गभर्नमेन्टकोमा एकदमै त्यो फर्स्टमा प्रायोरिटीमा आउँदैन जस्तो लाग्छ कि यस महिला उद्यमी भनेर आउँछ यस एन्टरप्रेन्योर इकोसिस्टममा सपोर्ट गर्नुपर्छ भनेर आउँछ हैन तर फ्यासनको इन्टायर कन्सेप्ट नै गभर्नमेन्टसम्म चाहिँ पुगेछ जस्तो चाहिँ लाग्दैन मलाई हो त्यो देखिन्छ पनि हैन त्यसले गर्दाखेरि पनि कोलाबोरेसनको कुराहरू गर्छौं त्यसपछि आएर अब तपाईहरुले कति कोलाबोरेसन पनि गर्नुहुन्छ धेरै स्टार्टअपहरु तपाईहरुलाई पनि देख्नुहुन्छ तपाईहरुले कुरा गर्दा क्लियरली चाहिँ के कुरा हाइलाइट देखे भन्दाखेरि चाहिँ सुरुमै सबै चीज हुन्छ भन्ने हैन रहेछ फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर फोर्थ इयर गर्दै गर्दै प्लान गर्नुपर्ने पनि हुन्छ भनेर सो यो सबै यात्रामा चाहिँ कोलाबोरेसन कति महत्त्वपूर्ण हुन्छ तपाईको यो जुन सस्टेनेबल बिजनेसको इकोसिस्टम बनाउनलाई आर्टिस्ट देखि ल्याएर टेलर देखि ल्याएर क्रिएटिभिटी देखि ल्याएर मार्केट देखि ल्याएर यो सबैको मिश्रण चाहिँ कस्तो हुनुपर्छ र सुरुमा नै सबै चाहिन्छ त भन्ने मेरो प्रश्न अर्षिया जीलाई आई डोन्ट थिंक सो सुरुमा नै सबै चाहिन्छ अल्सो यो चाहिँ मुभिङ ब्याक लाइक बिफोर आई स्टार्टेड फ्यासन हैन मलाई त्यो माइन्ड ब्लक थियो कि यु नीड टु नो हाउ टु ड्र अनि वहाँ पनि मार्केटिङ फिल्डबाट आउनु भएको छ हैन सो यु डोन्ट नीड आई फिल लाइक यु डोन्ट नीड टु नो एभ्रिथिङ बिफोर यु स्टार्ट समथिङ एन्ड सुरुमा नै प्यासन भइसकेपछि आई फिल लाइक as in when you keep learning and also when you collaborate with other people you learn from them like say a brand I would love to collaborate with a brand that does not do sustainability and wants to do sustainability wants to learn हैन so हामी एकअर्कासँग कुरा गरेर how can we incorporate sustainability within their brand to make it more holistic भनेपछि सबै ब्रान्ड्सहरुले यही सोच्नु थाल्यो भने imagine how much the waste could potentially reduce when fashion is one of the most polluting industries in the world. हामीले आफै incorporate गरेर in the manufacturing process rather than the selling process कसरी reduce गरेर सँगै मिलेर काम गर्यो भने by learning from each other I think there is a lot of growth. हजुर ब्युटिफुली सेट पनि आई थिंक कोलाबोरेसन भन्ने चीज आई थिंक अहिलेको विकासको आयामहरुको डेभलपमेन्ट इन्डिकेटर्सको सबसे इम्पोर्टेन्ट वर्ड नै कोलाबोरेटर हो सो कोलाबोरेसन्सको लागि हामी कतिसम्म ओपन छौं भन्ने कुरा हामीले दर्शकहरुलाई नि सोध्न चाह्यौं कि हामीले दिगो विकासका कुराहरू गरिराख्दाखेरि सस्टेनेबल फ्यासनको कुरा गरिराख्दाखेरि चाहिँ हामीले साच्चै सामानहरु किन्न जानु भन्दा पहिरन किन्न जानु भन्दा अगाडि एकचोटी अपसाइकल सस्टेनेबल फ्यासन मेड इन नेपाल भनेर कति सर्च गरिरहेको हुन्छौं कतै न कतै चाहिँ हामीले उपभोग गरिरहेको सामानमा चाहिँ यसले के कथा बोकेको छ भन्ने कुरा पनि थाहा पाउन महत्त्वपूर्ण छ र कथा किन महत्त्वपूर्ण छ यसको बारेमा अझै पनि हामी विस्तृत छलफल गर्छौं तर यो छोटो ब्रेक पछि Brought to you by Dabur Red Toothpaste. Problems like Aksa Kosau Tada. ब्रेकपछि फेरि स्वागत छ आज हामी चर्चा गरिरहेको छौं सस्टेनेबल बिजनेस विथ अ भेरी amazing and insightful how women founders of Marsangdi founder को हुनुहुन्छ हामीसँग अर्ष्या गिरी र त्यस्तै गरेर हामीसँग रिकृतिको फाउन्डर नसाना बज्रचार्य हामीले धेरै चीजको बारेमा कुरा गर्यौं पोलिसीमा कसरी तपाईले भन्नुभयो कि गभर्नमेन्टको लागि फ्यासन एकदमै टाढाको कुरा हो सस्टेनेबल फ्यासन त कहिले पुग्छ भन्ने पर्खाइमा हो सायद यो प्लेटफर्मबाट यो भइरहेको कन्भर्सेसन पुग्न सकोस् भन्ने आशा पनि गर्न सक्छु किनकि देशमा धेरै चीज चेन्ज भइरहेको छ यो चेन्जमा युवाहरूले गरिरहेको प्रयास पनि अगाडि आउन सकोस् भन्ने हाम्रो आशा पनि छ तर कुनै पनि प्रोडक्टको चाहिँ मान्छेले किन्नु भन्दा अगाडि चाहिँ यसको कथा के होला यसको स्टोरी के होला भन्ने कुरा पनि बुझ्न खोज्छन् सो तपाईहरुको लागि चाहिँ यो रिकृति एज अ प्रोडक्टलाई चाहिँ एउटा यसको स्टोरी भन्नु पर्यो भने चाहिँ मान्छेलाई चाहिँ स्टोरीसँग कति कनेक्ट गर्न मन लाग्छ स्टोरी किन बनाउनु पर्छ भन्ने कुरा चाहिँ एउटा एज अ ब्रान्डबाट चाहिँ कस्तो खाले लर्निङ रहेको छ रसाना जी सो यो चाहिँ लाइक हुन्छ नि पहिला ब्रान्ड स्टार्टिङ गर्दाखेरि चाहिँ वी युज्ड टु थिंक कि पहिला सुरु कस्टमरलाई अवेयर गराउनु पर्छ अनि अवेयर गरिसकेपछि चाहिँ अबाउट सस्टेनेबिलिटी दे विल बी इन्ट्रेस्टेड टु बाई जसरी हुन्थ्यो कि हैन तर
वन्स मार्केटमा हामी एक्चुअली ट्रायल एन्ड टेस्ट गर्न थालेपछि वी रियलाइज कि कस्टमरलाई पहिला सुरु प्रडक्ट उनीहरूलाई नेसेसरी छ भनेर नि प्रडक्टमै फोकस गर्नुपर्ने चाहिँ लाइक के सामान बनाउने त सस्टेनेबिलिटी मात्र भनेर चाहिँ पुग्दैन रहेछ कि द प्रडक्ट सुड एक्चुली बी युजफुल टु द पिपल रहेछ कि होइन सो इफ पिपल क्यान रिलेट टु लाइक हाउ दिस प्रडक्ट इज युजफुल फर मी अनि दे नो कि दिस इज अ सस्टेनेबल प्रडक्ट यो चाहिँ मेड बाई वुमेन हो मेड बाई रिसाइक्लिङ हो मेड इन नेपाल हो त्यसपछि बल्ल इट बिकम्स एन एडिसनल पोइन्ट so that they can choose our product rather than other products हुने रहेछ कि so yes awareness is required तर whatever we make and it should be useful to customers so that they can relate and imagine themselves using the product रहेछ कि so sustainability goes hand in hand तर product को utility also goes comes first भन्छु म चाहिँ क्वालिटीको कुरा गरे प्रडक्टको कुरा गर्दा चाहिँ बारम्बार नेपाली प्रडक्ट्सलाई लाग्ने ठुलो प्रश्न भनेको चाहिँ जहिले महँगो हुन्छ भन्ने कुरामै आएर जहिले अल्झिरा हुन्छ साँच्चै कि यो प्रडक्ट महँगो हो कि यो के हो भन्ने कुरा कसरी चाहिँ डिफाइन गर्ने आफ्नो प्रडक्टलाई यो इट्स टु एक्सपेन्सिभ भनिराख्दाखेरि चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ होइन भनेर चाहिँ कसरी डिफाइन गर्नुहुन्छ अर्सियाजी So I would say that's a common thing we get asked a lot, and people keep asking us for discounts and reducing the price and stuff. But I would want to also emphasize on हाम्रो जुन चाहिँ products are, they're not mass manufactured. They are only made to order. हामी खाली samples हरु मात्रै बनाउँछ. Only when you place an order त्यति बेला मात्रै we go into production. नभए हामी stock राख्दैन. त्यसको लागि we don't go on discounts. Another thing is हाम्रो pieces are reversible, detachable. You can wear them in multiple different ways, हैन? So त्यो concept, त्यो idea but execution जानुको लागि पनि there is a person who's stitching everything together, trying to make it look neat, clean, ताकि तपाईको transformation from like with shawl to without shawl is smooth, हैन? कता पनि नअड्कोस्. So त्यो finishing quality हेर्नुको लागि you have to pay attention to details, and with that you cannot cut costs. So now when people ask me to cut cost or like how to make this cheap, I'm just like हुन्छ तपाईलाई यो ज्याकेट मन परेछ तर if you want it to be at a lower price then we can remove the fur maybe or give you with the fur or not make it detachable. So we can like experiment and see how to go about that. But apart from that, another thing we've started doing is based on consumer feedback चाहिँ हामीले एउटा separate line पनि गरिरहेछ where at a lower rate हैन more affordable for people त्यो रेन्जमा पनि we're trying to see how to do and also how to use trims and other things to reduce the cost of make, reduce the time of make. त्यो सबै पनि गरिरहेछ. सो तपाईहरुले सोशल कस्ट इन्भाइरोमेन्टल कस्ट सबै राखेर एउटा प्राइसिङ निकालिरहनु भएको छ. नसन चाहिँ तपाईले यसमा के एड गर्न चाहनुहुन्छ? कति एक्सपेन्सिभ छ नेपाली प्रडक्ट्सहरु जहिले पनि आउने भनेको चाहिँ जहिले आउने डिबेटमा भनेको एक्सपेन्सिभ छ त्यही भएर म लिदिन भनेर पहिल्यै एउटा माइन्डसेट बनाउँछौँ हामीहरु. तपाईले त्यसलाई कसरी डिफाइन गर्नुहुन्छ? सो एक्चुअली कस्तो छ भन्दाखेरि लाइक कन्ज्युमर माइन्डसेटमा पनि हैन देयर इज रियली लाइक people really care about quantity than quality मा छ के भन्छ नि लाइक अब जस्तै हाम्रो त प्रडक्ट डेनिम हो नि त हैन सो हामीले भन्दाखेरि डेनिमबाट बनेको हो तपाईको पुरानो जिन्स छ तपाईको दराजमा अझै पनि थन्किरहेछ डेनिम कति बलियो हुन्छ त हैन सो यो जुन चाहिँ प्रडक्ट हामीले बनाएको छ यो हामीले तपाईलाई जिपर पनि हामीले क्वालिटीको जिपर युज गरेर अझ डेनिम फ्याब्रिकबाट बनाएको इट्स ड्युरेबल तपाईहरुले सस्तो वाला प्रडक्ट सायद 500 मा किन्नु हुन्छ रे हाम्रो सायद 800 लिन्छ रे तर 500 को प्रडक्ट तपाईलाई जस्ट 6 मन्थ्स टिक्छ भने यो तपाईलाई 2-3 इयर्स त आनन्दले टिक्छ नि बुझाउन खोज्छौं के हैन तर एट दैट पोइन्ट पनि लाइक कस्टमरको माइन्डसेट रियली म्याटर्स कि इफ दे रियली केयर अबाउट ओन्ली क्वान्टिटी देन क्वालिटी देन कस्टमरले जति भने पनि उहाँ बुझ्नु हुन्न के तर इफ द पर्सन केयर्स अबाउट क्वालिटी उहाँले चाहिँ ओके मैले अहिले 500 को सामान किनेर मैले 6 महिनापछि फेरि अर्को 500 फेरि अर्को 500 गर्दाखेरि त मेरो टाइममा त 2000 रुपैयाँ खर्च हुन्छ प्रडक्ट त बिग्रिन्छ तर मैले यो 800 को 1000 सामान किने भने म त 2-3 इयर्ससम्म टिक्छ नि त हैन सो त्यो माइन्डसेटमा इफ कस्टमर केयर्स अबाउट क्वालिटी दे आर इजिली कन्भिन्स that they are like सामान त हो किन एउटै कुरा धेरै वर्षसम्म युज गर्नु परेर सामान त फेर्दै जाने हो भनेर माइन्डसेटमा हुनुहुन्छ भने चाहिँ उहाँले चाहिँ कन्भिन्स गर्ने चाहिँ गाह्रो छ. हजुर तपाईको पैसा कता गइरहेको छ को ट्रान्सपेरेन्सी पनि फेरि धेरै चाहिँ यो प्रडक्ट्सहरुमा देख्छौँ हामीले हाम्रो पैसा कता गइरहेछ देखिरहेको छ. मैले पनि आफै एकदम म मेड इन नेपाल प्रयोग गरिराख्दाखेरि चाहिँ एउटा खुसी के लाग्छ भन्दाखेरि चाहिँ मेरो प्रडक्ट चाहिँ कसरी लेबरको फेयर पेमा गइरहेछ कसरी इन्भाइरोमेन्टलमा गइरहेछ कसरी सोशलमा गइराख्दा अलिकति प्राइड फिल आउँछ. सायद तपाईको कस्टमर टार्गेट पनि त्यही हो. सो कन्ज्युमर बिहेभियरकै कुरा गरिराख्दाखेरि कन्ज्युमर
कन्ज्युमरको बिहेभियरलाई चाहिँ बेटर गर्नको लागि कन्ज्युमरहरूलाई अझै पनि अपसाइक्लिङ यो सस्टेनेबल फ्यासन बुझाउनको लागि चाहिँ फ्यासन ब्रान्डहरू तपाईँ जस्तो ब्रान्डहरूको चाहिँ के दायित्व हुनुपर्छ जस्तो लाग्छ नसनाजी? सो कस्टमरलाई हाम्रो दायित्व चाहिँ अनेस्टली नै छ भन्छु है। फर्स्टमा त कस्टमरलाई बुझ्नु पऱ्यो होइन, किनकि हामी एज अ सस्टेनेबल ब्रान्ड एज अ बिजनेस चाहिँ के जान्छौँ भने हाम्रो आइडिया सस्टेनेबिलिटी हो, लाइक यो भनेको राम्रो कुरा हो, पिपल शुड एक्सेप्टेड भन्ने एउटा हाम्रो न्यारेटिभ छ होइन। तर not just sustainable business, any business should understand the customer first हैन। सो पहिलो दायित्व त कस्टमरलाई बुझ्ने नै हुनुपर्छ हैन। इफ यु वान्ट टु पिच सस्टेनेबिलिटी टु देम, पिच सस्टेनेबल प्रडक्ट टु देम, वी फर्स्ट निड टु अन्डरस्ट्यान्ड देयर निड हुन्छ नि। उहाँले के प्रडक्ट खोज्दै हुनुहुन्छ त हैन, उहाँले प्रडक्टमा के फिचर खोज्दै हुनुहुन्छ त, त्यसपछि उहाँहरूको डिमान्ड अनुसार चाहिँ यु मेक अ सस्टेनेबल प्रडक्ट अकर्डिङ टु देयर निड जस्तो लाग्छ हैन। र प्रडक्ट बनाएपछि त यसरी त कति आउँछ लाइक हुन्छ नि सामान महँगो भयो हैन, यो भएन त्यो भएन, तर वी निड टु लाइक एक्चुअली से कि हैन सामान महँगो छ मेड इन नेपाल हो महँगो छ भनेको चाहिँ इट्स नट कन्भिन्सिङ। वी गिभ आवर पोइन्ट्स कि दिस इज ड्युरेबल फर यु, हाउ इज इट युजफुल फर यु भनेर कस्टमरलाई जहिले पनि सेन्टरमा राखेर चाहिँ हामी भनिरहेको हुन्छ। त्यो भयो भने तपाईले एउटा लोयल कस्टमर्स पनि लोयल कस्टमर, बिकज इट्स नट लाइक वी आर लाइक गिल्ट ट्रिपिङ देम कि सस्टेनेबिलिटी युज गर भनेर, बट वी आर लाइक तपाईँले सस्टेनेबल सामान युज गरे पनि तपाईँले नै राम्रो हुन्छ होइन। त्यसपछि बल्ल किपिङ देम अन द लुप अफ अवेरनेस कम्स के हाम्रो प्रडक्टबाट हुन्छ कि हाम्रो इन्स्टाग्रामको एडबाट हुन्छ कि हाम्रो क्याम्पेनहरूबाट हुन्छ कि होइन। एकचोटि कस्टमरले किनेपछि अथवा हाम्रो पेज फलो गरिसकेपछि इट्स आवर रेस्पोन्सिबिलिटी टु किप मेकिङ देम अवेर के हुन्छ नि। कस्टमर किनिसकेको होस् या दे आर लाइक अन द भर्ज अफ बिकमिङ आवर कस्टमर, वी निड टु किप देम अन द लुप अबाउट वाट वी आर डुइङ, हाउ द प्रडक्ट इज युजफुल अनि हाउ देयर इन्भल्भमेन्ट अर सपोर्ट विल सपोर्ट सस्टेनेबिलिटी इन द लङ रन। अर्सियाजी यसमा तपाईँले पनि एड गरेर अलिकति भन्यो तपाईँ एज अ फ्यासन ब्रान्ड एज अ सस्टेनेबल ब्रान्ड तपाईँको चाहिँ रोल कस्तो हुनुपर्छ ती मान्छेहरू चाहिँ अझै अवेर हुन सक्नको लागि, होइन मैले अर्सियाको यो ब्रान्ड लगाइरहेको छु तर यो मैले किन लगाइरहेको छु भन्ने कुरामा चाहिँ के अवेरनेस चाहिँ कन्ज्युमरहरूमा चाहिँ बनाउनुपर्छ तपाईँले जस्तो लाग्छ? I would say not only as a brand like Marsangdi as a brand, but I would speak for all brands. हैन यसमा चाहिँ के I feel like what is misconstrued is fashion and marketing. हैन so fashion is त्यो भन्छ नि out of style गयो हैन, and you need to wear something new. The need, the demand to always purchase. The trend of fast. It's fast fashion. It's ever changing. It's ever dying. And this is out of fashion. अब त high waist होइन low waist मा गइसक्यो, अब त belly गइसक्यो, अब त म the skinny jeans लगाउनु मिल्दैन. So I feel like this whole idea of fast fashion needs to first change in the consumer mindset, simply because we keep thinking we need to buy. भनेपछि that's marketing. That's not fashion. Fashion is your identity. It's what you wear. How would you represent yourself? That is what fashion is. So now I say, like, I feel like when you're dressed a certain way, like say when you're going to office, you're wearing a suit, you're wearing trousers. So that's like first glance, what will the person think about you? So that is like the non-verbal communication. So I feel like that's what fashion is. Okay? What you wear. And the first instance, you have certain thoughts about people, preconceived notions that you have from the external appearance. So that is what fashion is, your identity. So when you're experimenting with style, with silhouettes, how you come across as a person. So when you're comfortable in your own style, so there's not any confidence, you're more comfortable speaking. So I feel like fashion is confidence. It's not purchase, buy. It's not trend, that's marketing. So I feel like you need to educate the customer between fashion and marketing. Probably भर्खरै एजुकेट गरिदिनु भयो सबैलाई लाइक भन्दिनु भयो कि के गर्ने हो भनेर। म आफै पनि इट्स माई आइडेन्टिटी एन्ड वाइ नट फ्यासन बी सस्टेनेबल हैन। सो अब लगभग हामी कार्यक्रमको अन्त्यमा आइराख्दाखेरि चाहिँ तपाईँ दुवैजना फाउन्डर्स हुनुहुन्छ, एउटा यस्तो बिजनेस गर्नुभएको छ जसको मार्केट आई थिङ्क विथ टाइम ठुलो हुँदै पनि जान्छ, तर यसमा तपाईँले एउटा नयाँ चिज मेड इन नेपाल गरिराख्दाखेरि इफ तपाईँहरूले एज अ फाउन्डर सुरुवाती यात्रामा चाहिँ मैले केही डिफ्रेन्ट गरेको भए अझै बेटर हुन्थ्यो भने त्यो के हुन्थ्यो होला रसनाजी? सो अझै के डिफ्रेन्ट गरेको हुन्थ्यो भन्दाखेरि चाहिँ आई केम टु लर्न इट लेट कि यु हेभ टु लाइक हुन्छ नि understand customers and then only with sustainability to them भनेको. So I would really first like हुन्छ नि give a lot of time in understanding customers first and त्यसपछि उहाँहरूलाई कसरी सस्टेनेबिलिटी गाइड गर्ने भनेर चाहिँ I would have worked on that. त्यो हाम्रो ऑडियन्सको लागि पनि एकदमै धेरै जना जो स्टार्टअप गर्न चाहनुहुन्छ उहाँले सुरुमै लिन सक्नुहुन्छ यो टिप पनि। तपाईको लागि कस्तो हुन्छ इफ यु वर स्टार्ट गर्दाखेरि चाहिँ के डिफरेन्ट के गर्नुहुन्थ्यो होला कि जे गर्नुहुन्थ्यो त्यो ठीक थियो? I'm happy with the way I've started. But another thing I would want to
change or should have done in the beginning was done a little bit more research on the market and seen what is missing, and also in terms of marketing, how to really put my brand out there and also explain हामी के गर्छ, how we're sustainable. त्यो चाहिँ I think we missed out on, and now we're doing that. हजुर ल अब यो अन्तिम प्रश्न रहेको छ हाम्रो दर्शकहरूले तपाईले आजको बिहान हेर्दैछ डेली काममा सबैजना लागिराख्दाखेरि चाहिँ सस्टेनेबिलिटी भनेको कुरा चाहिँ आफ्नो दैनिक जीवनमा आफ्नो डेली लाइफमा चाहिँ हामीले चाहिँ कसरी इन्कर्पोरेट गर्नुपर्छ भन्ने मेसेज चाहिँ दिनु न हाम्रो अन्त्यमा चाहिँ नसनाजी सो तपाईहरुले डेली लाइफमा कसरी सस्टेनेबिलिटी इन्कर्पोरेट गर्न सक्छ भन्दा हाम्रो नेपालीहरुको चाहिँ लाइक रियुजको बानी एकदमै छ के हुन्छ नि सो हामी चाहिँ हाम्रो कोरमा चाहिँ फिर्ता जानु पर्यो जस्तो लाग्छ कि मलाई हाम्रो कोरमै छ त्यो हाम्रो कोरमै छ वेस्टर्न कन्सेप्ट होइन एक्ज्याक्टली इट्स लिटरली इन आवर कोर कि रिसाइकल गर्नुपर्छ रिसाइकल नभन्दा नि रियुज गर्नुपर्छ रिपर्पज गर्नुपर्छ हैन इट्स इन आवर कोर के हैन सो लेट्स रिमेम्बर लाइक हुन्छ नि तपाईहरुले के सामान युज गरिराख्नु भएको छ त्यो सामान कतिको युज गरिराख्नु भएको छ हैन अनि इफ त्यो सामान पुरानो भयो भने त्यसले अझै के गर्न मिल्छ किन जस्तै अब पहिला भएको त ह्यान्ड मी डाउन लुगा लाइन्थ्यो मेरो बहिनीले मेरो लुगा लाउँथ्यो भने अब त मेरो बहिनीलाई पनि नयाँ लुगा चाहिने जस्तो हुन्छ हैन सो try to reuse as much as possible भन्छु and if it's not possible to reuse then you can always upcycle and त्यसको लागि त्यो upcycling को gap को लागि चाहिँ जस्तो अब हामी यस्तो upcycle brandहरू are already there if you do not know how to upcycle then you can always reach out to brands like us and then just be mindful of what you're consuming and how it will affect not just you but the planet as well. What would you like to add in this? I would like to add that हाम्रो like say repair पनि गर्नु पर्यो के लुगाहरू फाटेको यता के बिग्रेको जिपर नमिलेको त्यतिकै नफाल्दिने change the zipper change the space that has the problem rather than the whole outfit हैन so change the zipper change like say अलिकति लूज भइराछ भने त्यसलाई टाइटन गरिदिने अलिकति टाइट भइराछ भने you can always convert it one very easy tip is jeansहरू टाइट भइराछ भने you can cut it from the bottom use the bottom half of the fabric to attach it on the side and make it bigger so you can always upcycle that's literally what upcycling is you reuse your existing garments and try to make it last longer हजुर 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 सो हामीसँगै भएको चीजहरुलाई नै युज गरौँ डेली लाइफमा नै रिपिट गरौँ तर बाहिरबाट के नयाँ चीज ल्याउँदा नि टुक्रेको चीजमा पनि हामीले चाहिँ सोलुसन देख्नुभयो जुन तपाईहरुले देखिसक्नु भएको छ र दर्शकहरुले पनि उहाँहरुको कार्यहरुलाई हेर्न चाहनुहुन्छ सजिलैसँग अनलाइन पनि देख्नुहुन्छ अपसाइक्लिङ सस्टेनेबल बिजनेसको कुरा गर्यौं भने सस्टेनेबल फ्यासनको कुराहरु नै हजुरको नाम पनि माथि नै आउँछ सो त्यो भएको भएर पनि आज तपाईहरुले हामीलाई यो बिहानीको समय टाइम दिनुभयो सस्टेनेबिलिटी हाम्रो एभ्रीडे लाइफमा कसरी इन्कर्पोरेट गर्दै लिटरली सानो चीजबाट के बन्दो रहेछ भन्ने धेरै इन्साइटफुल हामीलाई इन्फर्मेसन्सहरु दिनुभयो त्यसको लागि थ्यांक यू सो मच थ्यांक यू सो मच प्रिया र यही भन्दै अब हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौं र कार्यक्रमको अन्त्यमा आइराख्दाखेरि हामीलाई लाग्छ कि अपसाइकल सस्टेनेबिलिटी भनेको कुरा त्यो बाहिरबाट आएको कन्सेप्ट हो तर नेपाली घर नेपाली कोरले नै हामीलाई सिकाएको यो कन्सेप्ट हो जो हामी आजको नेपालमा जसरी अघि बढिरहेको छौं त्यसलाई हामी बिर्सिरहेछौं तर यो दुईटा बिजनेसले यही चीजलाई चाहिँ हामीलाई रिमाइन्ड गराइदिरहेको छ कि एभ्रीथिङ हाम्रो नेपालको कोरमै छ र नेपाली प्रोडक्ट लगाउनु भनेको नेपाली पहिचानलाई हामीले विश्वव्यापी रूपमा लिएर पनि जानु हो र यही मेसेजेसहरु लिँदै यही कन्भर्सेसन्सबाट एकदमै आजको दिनलाई न्यानो बनाउनु होस् भन्दै अब भने बिदा लिने समय भइसकेको छ भोलि फेरि पनि हामी हजुरहरुसँग जोडिन्छौं तर अहिलेलाई भने बिदा दिनु होला तर हेर्दै गर्नु होला हामीलाई साथ दिदै गर्नु होला कान्तिपुर टेलिभिजनमा धन्यवाद नमस्ते So we're still on the